पति मित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। अच्छा, यो संस्कार हाम्रो नेपालमा त छ। हजुरहरू आफ्नो पतिले भनेको मान्नुहुन्छ कि हुँदैन? अच्छा, को को मान्नुहुन्छ हात उठाउँ त? सबैजना, मतलब सबैजना पतिव्रता हुनुहुन्छ। यो पतिव्रता को नै लक्षण हो महाराज? नेपाल देशमा सत्य सनातन धर्ममा रहनु हुने समस्त मातृशक्तिहरू तीजको व्रत धारण गर्नुहुन्छ। कस कसले तीजको व्रत राख्नुहुन्छ? सबैले राख्नुहुन्छ। तीजको दिन पानी पनि पिउनु हुँदैन हो? किन राख्नुहुन्छ? कसैलाई थाहा छ? पतिको उमर बढाउनको लागि। हे भोलेनाथ, पतिदेवको उमर बढोस्। बिहानदेखि रातसम्म भोकै प्यासै बसेर तीजको व्रत राखिन्छ। यही पतिव्रताको लक्षण हो। हाम्रो देश नेपालकी हर सनातन धर्ममा रहनु हुने हर मातृशक्ति पतिव्रता धर्मलाई नियमको साथमा पालन गर्नुहुन्छ। नेपालको संस्कार हो, नेपालको सभ्यता। बोलिए नेपाल आमाको। आज जब भगवान कृष्णजी महाराज पतिव्रता नारीको लक्षण बताउनुहुन्छ, देवी गोपिनीहरू तिमीहरू आइसक्यौ, यदि शरद पूर्णिमाको चन्द्रमाको दर्शन गर्नु थियो भने अब देख्यौ, अब जान सक्छौ। यदि बन्सी सुन्न आएको हौ भने सुनिसक्यौ, अब जान सक्छौ। यदि मेरो दर्शनको लागि आएका थियौ भने दर्शन भयो, अब जान सकिन्छ। गोपिनीहरू अत्यन्त दुःखी भए। भगवान कृष्णले पहिला त महाराज गर्नको लागि बोलाउनु भएको थियो, जब हामीहरू आइपुग्यौँ स्वागत गरेर यस प्रकार भगवान पठाउँदै हुनुहुन्छ। भगवानले विस्तार गरेर पतिव्रत धर्मको नियम पालन बताउनुभयो। एउटा सानो दृष्टान्त भगवानले गोपिनीहरूलाई सुनाउनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर गोपीहरू, एउटा पति थिए र पत्नी थिए। ती जोडी आपसमा अति प्रेम गर्दथे, श्रद्धा थियो, प्रेम थियो। नारी पतिव्रत धर्मको पालन गर्दथिन् र एक दिन पति बाहिरबाट काम गरेर आए। जब दिनभर काम गरेर आए, पत्नीको काखमा शिर राखेर सुतेछन्, निन्द्र लाग्यो। र तिनीहरूको सानो बालक पनि थियो, केवल घुँडाले मात्र हिँड्न जान्दथ्यो, एकदम सानो थियो। र पति काखमा शिर राखेर सुते, निन्द्र लाग्यो, र त्यो सानो बालक घुँडाले हिँड्दै हिँड्दै आगको आगोको सन्मुख पुगे, सानो बच्चा। र पत्नी विचार गर्छिन्, यदि म उठेर बालकलाई उठाउँ भने पतिको निद्रा भङ्ग हुन्छ, मेरो पतिव्रता धर्म नष्ट हुन्छ। यदि नजाउँ भने आगोको सन्मुख बालक पुगेको छ, बालक जल्छ। अब ती पतिव्रता नारी हात जोडेर भगवान्सँग प्रार्थना गर्छिन्, हे भगवान्, म त आफ्नो धर्मको नियम पालन गरिरहेको छु, म आफ्नो धर्मको पालन गरिरहेको छु र हजुरले मेरो बालकको रक्षा गर्नुहोस्। दुई घन्टापछि पतिको निद्र खुल्यो र ती पतिव्रता नारी दौडेर गएर हेर्दछिन्, आगो जलिरहेको छ, आगो दन्किरहेको छ र आगोको बीचमा त्यो सानो बालक खेलिरहेको छ। जब नारीले निकालिन्, हेर्दाखेरि बालकलाई केही पनि भएको छैन, अग्नि पनि शीतल भएर आफ्नो धर्मलाई नै त्याग्न पर्यो। यदि पतिव्रता नारी आफ्नो धर्ममा रहन्छन् भने पतिव्रता नारीको सामने अग्निदेवले पनि झुक्न पर्यो, अग्निले पनि आफ्नो धर्मलाई त्याग्न पर्यो। अग्निको धर्म के हो? जलाउने। अग्निको धर्म जलाउने। त
तर आज पतिव्रता नारी को धर्म को रक्षा करने को लागी अग्निदेव ने अपने धर्म लाई त्याग दी। प्यार से बोलो ना। अब यो कुरा सुनी सके पछि गोपीहरु भन्दछन्, प्रभु हजुरले त समझाउनु भयो, अब म पनि केही समझाउन चाहन्छु, हामीहरु पनि केही भन्न चाहन्छौँ हजुरलाई। भगवान भन्नुहुन्छ भन्नुहोस्। त्यसपछि गोपिनीहरु भन्दछन् कि प्रभु जस्तो प्रकारले हजुरले एउटा दृष्टान्त सुनाउनु भयो त्यस्तै एकजना पति थिए, पत्नी थिइन्, आपसमा बडा प्रेम थियो, नारी पतिव्रता धर्ममा रहन्थिन्, पतिव्रता धर्मको पालन गर्दथिन्। र एक दिन पति बाहिर केही कामको लागि 15-20 दिनको लागि बाहिर जाँदैछन्। अब पत्नी भन्दछन्, स्वामी हजुर यदि जानुभयो भने मैले भोजन कसरी गर्ने, किनकि पहिला पहिलाका आमाहरू जबसम्म पतिले भोजन गर्दैन थिए तबसम्म आफूले खाना खाँदैन थिए, खानु हुँदैन थियो, होइन? अच्छा, यो नियमलाई कस कसले पालन गर्छ, हात उठाउनु त। मतलब सब पहिले नै खानुहुन्छ, सबैजना पहिला। आज त आजकल त भोजन बनायो और बनाउँदा बनाउँदै कटोरीमा लिएर खाना सुरु, बोलो न। तर पतिव्रता धर्मलाई पालन गर्ने नारीहरू पतिलाई भोजन गराएपछि मात्र खानुहुन्छ। अब आज जब पति बाहिर जाँदैछन्, विदेश जाँदैछन् 15-20 दिनको लागि, त्यसपछि पत्नी भन्दछिन् कि स्वामी हजुरलाई भोजन नगराइकन म कसरी गर्ने, त्यसै कारणले केही न केही बताउनुहोस्, म कसरी भोजन गरौँ, मलाई कसरी थाहा हुन्छ कि हजुरले भोजन गर्नुभयो। अब आजकलको जस्तो मोबाइल फोन पनि थिएन, फोन भएको भए त सुन्न पनि हुन्थ्यो। तर पतिले भन्दछन् कि देवी यो मेरो एउटा तस्बिर राख र जबसम्म म आउँदिनँ तस्बिरलाई नै पति मानेर भोजन गराऊ, पूजा गर, त्यसपछि आफूले भोजन गर। पति गएछन् बाहिर 15 दिनसम्म ती पत्नीले तस्बिरवाला पतिलाई नै आफ्नो पति मानेर भोजन गराउँछ। तत्पश्चात एक दिन तस्बिरवाला पतिको सेवा हुँदै थियो, भोजन गराउँदै थिइन्, पूजा गर्दै थिइन्, आराधना गर्दै थिइन्, त्यत्तिकैमा असली पति दरवाजामा गेटमा आएर गेट बजाउँछ। जब असली पति गेटमा आए र यहाँ ती पत्नी सोच्दछिन् यदि उठेर जाउँ भने तस्बिरवाला पतिको सेवा टुट्छ, भङ्ग हुन्छ, यदि नजाउँ भने असली पति गेटमा उभिएका छन् 2 घन्टादेखि। अब के गर्ने होला? यहाँ गोपिनीहरूले भगवान्लाई प्रश्न गरे, गोपिनीहरू भगवान्लाई भन्दछन् कि प्रभु यस्तो परिस्थितिमा ती नारीलाई के गर्नुपर्छ, के गर्न सही हुन्छ। भगवान् भन्नुहुन्छ यति सानो कुरामा जब विचारै गर्न पर्दैन, किनकि पूज्य सरकारको पावन आगमन भएको थियो, जनकपुर धामबाट उहाँ प्रस्थान गर्दै हुनुहुन्छ र उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। र आज जब भगवानलाई गोपिनीहरूले प्रश्न गरे ती नारीलाई के गर्नुपर्छ, तत्पश्चात श्री भगवान कृष्णजी भन्नुहुन्छ कि देखो गोपिनी, यो धेरै विचार गर्नुपर्ने विषय होइन, जब असली पति गेटमा आइसकेका छन् भने नकली तस्बिरवाला पतिको किन सेवा गर्नु, असली पतिलाई भित्र ल्याउनको लागि दौडेर गएर दरवाजा खोल्नुपर्छ। जब भगवान्ले भन्नुभयो, गोपिनीहरू भन्दछन् कि प्रभु हजुरले त आफ्नो मुखबाट आफै न्याय गरिदिनु भयो, कसरी? गोपिनीहरू भन्दछन् कि प्रभु जब संसारको मालिक, संसारको पति, असली पति हजुर हाम्रो सन्मुख हुनुहुन्छ भने संसारवाले नक्ली पतिका क्या करना, संसारका पति त नक्ली हुन् प्यारे। अच्छा, यहाँ जति
बाबा पुरुष वर्ग उपस्थित हो हमी तो नकली अच्छा हजू नहीं भन्न न हजू नकली हो कि है असली हो अच्छा हजुर को असली होने को भाई को कहीं ग्यारेन्टी ये बड़ो गंभीर विषय हो महाराज अच्छा माताजी हजुरलाई के लाग्छ हजुरहरु असली हो कि नकली हो थोड़ा जोड़ से बोलो न असली इसको अर्थ हो सबैलाई यही लागेको छ कि हामीहरु अनादि अनंत सधैं रहिरहने सत्य हो परंतु हजुरहरु झूठ बोल्दै हुनुहुन्छ इस सराचर जगत में प्रकट भएका जन्मिएका समस्त प्राणी नकली हो अच्छा म व्यासपीठ बाट भन्दैछु म पनि नकली हो म पनि असली हैन जुन प्रकारले यदि हजुरले मार्केट में खिलौना किन्नुहुन्छ नि गुड़िया त्यो भित्र यदि बैटरी राखियो भने त्यो बैटरी हाँस्छ बोल्छ हिँड्छ नाच्छ सबै कार्य गर्दछ यदि त्यहाँ भित्रबाट बैटरी निकाल दियो भने जमीन में लड़ियो फिर तो न हिड़न सक्छ न बोल्न सक्छ न हाँस्न सक्छ न नाच्न सक्छ केही पनि गर्दैन त्यस्तै प्रकारले हामी समस्त मनुष्य समस्त प्राणी भगवानले बनाउनु भएका खिलौना र हामी भित्र भगवानले श्वास हालिदिनु भएको छ प्राण रूपी बैटरी छ त्यसै कारण हामीहरु हिड़ने बोलने हाँस्ने नाच्ने गर्दछ जुन दिन यहाँ भित्रबाट प्राण रूपी बैटरी निकलिन्छ नि त्यो दिन हामी मुर्दा भएर शमशान घाट में जानु पर्दछ यो जीवन को सच्चाई हो यही हो जीवन को सच्चाई जो आयो त्यसले जानै पर्छ भले ही हजुरलाई आफू जति सुकै असली लागोस् यो पांच भौतिक देह जल पाबका गगना चौपाई थियो प्यार से बोलो ये शरीर को गति हो सविता दीदी जादे हुनुहुन्छ उहाँको लागि जोरदार ताली आउनुस नाचो एकछिन एक दिन त जाने हो संसार छोडेरा